Hello everyone and welcome to the video. It's me Utsav Poudel र आजको भिडियोको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ फर CE aspirants. I hope that each one of you will stay till the last of this video and learn something from it हैन. यो केही न केही चाहिँ लर्न गर्ने कोसिस गर्नु यदि तिमी इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट हो भने. सो आजको टपिक छ टप 7 मिस्टेक्स एज अ CE एस्पिरेन्ट. यो चाहिँ हैन हामी सबै CE एस्पिरेन्टहरूले गरेर आएका मिस्टेकहरू हुन्छौँ कि एक न एक पोइन्टमा हामीले यो मिस्टेक नगरिकन हामी CE एस्पिरेन्ट बन्नै सक्दैनौँ. तर त्यो मिस्टेकहरूलाई चाहिँ हामीले आफैले कम्पिट गर्दै आफैले त्यसलाई चाहिँ हैन बिट गर्दै अगाडि बढेपछि बल्ल सक्सेस पाइन्छ. लेट्स स्टार्ट विथआउट एनी डिले. सबैभन्दा सुरुको मिस्टेक भनेको चाहिँ हामी एउटा सिलेबसमा स्टिक नहुनु हो. सिलेबस चाहिँ कहाँ छ भनेर सोध्यो भने मैले यो भिडियोको एबाउट सेक्सनमा राखिदिएको छु. एउटा सानो भिडियो बनाएको छु. एमइसीले सिलेबस हालेको छ, लगभग त्यही अनुसार आउँछ र तिमीले चाहिँ यदि कुन बुक पढ्ने सुरुमा भएर यदि वान्डर गरिरहेछौ भने एनइबीको बुक पढ्ने द्याट्स द बेस्ट एन्ड द मोस्ट इम्पोर्टेन्ट चोइस. सबैभन्दा सुरुमा चाहिँ एनइबीको बुक नै तिमीले मास्टर गर्नुपर्छ. विथआउट द्याट यु क्यानट लर्न एनिथिङ फ्रम अदर बुक्स होइन. एनइबीको बेसलाई राम्रो नबनाइकन मोडलतिर जम्प गर्नु इज अल्सो अ बिग मिस्टेक. र सेकेन्ड मिस्टेक चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ नट प्लानिङ योर डे. के तिमीले चाहिँ होइन आफ्नो दिनको सुरुवातमा आज दिनभरि के गर्छु भनेर यदि फिक्स गरेनौ भने यु क्यान नेभर स्टिक टु योर स्ट्रिक्ट रुटिन. अनि तिमीलाई आफै थाहा होला होइन कन्सिस्टेन्सीको कति महत्त्व छ भनेर यो इन्ट्रान्सको दुनियाँमा. इफ यु आर नट कन्सिस्टेन्ट देन यु क्यान डु नथिङ. तिम्रो सबै मेहनत पारुवामै जान्छ सर्लक्कै. त्यही भएर कन्सिस्टेन्टली पनि पढ्नुपर्छ. त्यही भएर आफ्नो एउटा रुटिनमा चाहिँ तिमी स्टिक भएर बस्नु पऱ्यो. र अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि थर्ड नम्बर पोइन्ट चाहिँ तिमीले होइन आफूले कन्ट्रोल नगर्न सक्ने कुराहरूलाई यदि तिमीले स्ट्रेस आउट गरेर ओभरथिङ्क गर्छौ के. फर इक्जाम्पल जस्तै तिम्रो साथीले तिमीलाई इग्नोर गर्यो अरे CE प्रिपेयर गर्दा तिमीले उसँग राम्ररी बोल्न पाएनौ अरे र उसले तिमीलाई इग्नोर गर्यो अरे र तिमी चाहिँ त्यही कुरा सोचेर तिमीले आफ्नो दिमागलाई पुरै तताएर राख्छौ. जस्तै मैले एउटा भिडियो हेरेको थिएँ होइन. म अहिले यसलाई क्रेडिट त कसरी दिउँ आई डोन्ट नो कहाँ थियो. कन्सेप्ट चाहिँ म युज गर्छु अहिले त्यो भिडियोको. के कन्सेप्ट छ भन्दाखेरि चाहिँ होइन इफ यु हेभ अ डलर stolen from those $86,400 that you have possessed since the beginning of this day, will you run behind that dollar and lose rest of your dollars, or you will just let that $1 go away भन्ने थियो कि. त्यो भनेको के भन्दाखेरि तिमीले होइन $1 लागि बाँकी $86,399 छोडिदिने कि $86,399 को लागि $1 चिसुकै होस् भनेर छोडेर इग्नोर गर्ने कि त्यसकै पछाडि भाग्ने भन्ने कुरा हो कि यो डलर भनेर मैले भने. बट इट्स एबाउट द टाइम. तिम्रो दिनमा कति सेकेन्ड हुन्छ 86,400 सेकेन्ड हुन्छ एक दिनमा. यदि तिमीलाई 10 सेकेन्डको कुनै कुराले तिम्रो माइन्डलाई बाँकी त्यो दिनको पुरै काम नै बन्द गराएर पढ्न नै छोडेर त्यही कुरालाई सोचेर बस्छौ भने त्यसै त तिम्रो सिलेबस नै कम्प्लिट हुँदैन कहिल्यै पनि. त्यही भएर आफूले कन्ट्रोल गर्न नसक्ने कुरामाथि स्ट्रेस आउट नगर्नु र जहिले पनि केयरफुल भएर अगाडि बढ्नु. द्याट्स वाइ तिम्रो दिमागलाई पढ्ने स्ट्रेस चाहिँ हल्का कम हुन्छ त्यसो गर्यौ भने होइन. अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि तिमीले चाहिँ एउटा बुक सोर्स अथवा रिसोर्सबाट अर्कोतिर जम्प गर्यो कि त्यो पनि एउटा बिगेस्ट ब्लन्डर फ्रम द CE एस्पिरेन्ट्स हो होइन. यो चाहिँ तिमीले कसरी कन्ट्रोल गर्ने भन्दाखेरि यसको लागि पनि यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ. मैले कुन बुक पढ्ने कुन बुक चाहिँ टप एचिभ्ड बुक हुन् जुनबाट चाहिँ टपर्सहरूले एचिभ गरेका छन् स्कलरसिप पाएका छन् त्यो बुक रिसोर्सहरूको बारेमा पनि मैले भिडियो बनाएको छु. त्यहाँ गएर पनि हेर्नु एकचोटि. इट विल बी भेरी हेल्पफुल. आई कार्डमा पनि छ डिस्क्रिप्सनमा पनि छ. त्यही भएर तिमी एउटा रिसोर्सबाट अर्को रिसोर्समा जम्प गर्नुभयो त बिल्कुल भएन. र अर्को चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि अब यो त अफकोर्स सबैलाई थाहा भएको कुरा सोसियल मिडियाको युज. सोसियल मिडिया ओ माई गड एउटा यस्तो स्ट्रेस पोइन्ट हो यो. मलाई पनि डिस्ट्र्याक्ट गरेको थियो, सबैलाई डिस्ट्र्याक्ट गर्छ. सोसियल मिडियाको युज तिमीले स्टपै गर्नुपर्छ एक्जाम आउने ताका. बट अहिले चाहिँ तिमीले कसरी युज गर्छौ भन्दाखेरि एउटा लिमिट दिएर युज गर. तिम्रो इन्स्टाग्राममा पनि तिमीले के गर भन्दाखेरि चाहिँ एउटा लिमिट दिने
काम गर। मैले पनि नदिएर मैले आफैले भएको कुरा हो। इट इज सो स्ट्रेसिङ, सोसियल मिडिया एडिक्सन इज स्ट्रेसिङ होइन। म त अझै गेम एडिक्ट पनि थिएँ, गेममा पनि एडिक्ट हो, टेन्जरै खेले हो। त्यस्तो काम नगर्नु। सोसियल मिडिया र गेम्सले चाहिँ तिम्रो माइन्डलाई टोटल डिस्ट्र्याक्सनमा लिएर गएर यु विल स्टार्ट फर्गेटिङ वाट डिड यु रिड एस्टरडे अर इभन टुडे मर्निङ। आज बिहान के पढेको थियो त्यो नि बिर्सिन्छ, सर्लक्कै बिर्सिन्छ। त्यही भएर तिमीले होइन त्यसरी चाहिँ नगर। र अर्को चाहिँ म के भन्छु भन्दाखेरि होइन, तिमीले अर्को मिस्टेक, तिमीले आफूलाई स्ट्रेस आउट गर्छौ के, तिमीले आफूलाई लङ स्टडी सेसनको लागि स्ट्रेस आउट गर्छौ। यो पनि एउटा एकदमै नराम्रो मिस्टेक हो। हेर, यो एउटा भइहाल्यो। तिमीले आफूले एउटा लङ स्टडी आवर सेसनलाई नगर स्ट्रेस आउट। मिस्टेक चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ होइन, आफूलाई फोर्स आउट गरेर के लङ स्टडी सेसनको लागि फोर्स आउट गरेर पनि हामीले मिस्टेक गर्न सक्छौँ। यो मिस्टेक चाहिँ फेरि धेरैजनाले गर्ने मिस्टेक हो होइन। बिगिनिङमा चाहिँ हामीले जस्तो अब मैले चाहिँ के गरिदिन्थेँ भन्दाखेरि म आज 10 घन्टा पढिदिन्छु भन्ने थिएँ। 10 घन्टा पोसिबल छ त? फर्स्ट डेमा 10 आवर्स इम्पोसिबल। मलाई त इभन बिफोर CE एक्जाम पनि त्यो पोसिबल थिएन। इट्स नट पोसिबल 10 आवर्स लङ स्टडी सेसन। कसैले भन्छ नि CE प्रिपरेसन अनि अब्जेक्टिभ स्पेसिफिक ग्रुपहरूमा, ओके हाउ क्यान आई मेक अ रुटिन विच विल मेक मी स्टडी फर 20 आवर्स टुडे भनेर भन्छ। द्याट्स नट इभन पोसिबल। त्यस्तो हुँदैन। तिमीले चाहिँ स्टडी आवर्सलाई सेसनमा ब्रेकडाउन गरेर पढ्नुपर्छ, नत्र तिमीले सक्दैनौ। हेर, मैले भनेको मान सेसनमा ब्रेकडाउन गरेर पढ्नु। तिमीले चाहिँ होइन अर्को मिस्टेकको बारेमा कुराहरू छु र यदि तिमीले यो भिडियो NEP अथवा CE एक्जामको वरिपरि हेर्दैछौ भने देन यु नो कि तिम्रो सोसियल मिडियामा अहिले के पपअप भइरह भनेर के न्युज र पोस्ट त के पपअप भयो ल CE अब भोलि भन्ने पनि पपअप भइदिन्छ। NEP को रिजल्ट भोलि आयो। नो, त्यस्तो नोटिसेसले तिम्रो दिमागमा स्ट्रेस पार्ने नै होइन। आउन देऊ, तिमीलाई मात्रै आउने होइन। कतिजना स्टुडेन्ट छन् त्यो सबैको लागि CE एकैचोटि हुने हो। इट्स नट योर पर्सनल एक्जाम, सबैजनाको लागि एकैचोटि हुने हो CE। त्यही भएर अरूको जे चाल हुन्छ आफ्नो पनि त्यही चाल हुन्छ भनेर तिमीले बुझ्नुपर्छ। यु डोन्ट निड टु स्ट्रेस आउट फर द मिडियाजको न्युज। कतिपय त फेक धरी हुन्छ। के हुन्छ भन्दाखेरि होइन, स्टडी ह्याबिट्समा एउटा स्टडी ह्याबिटबाट अर्को स्टडी ह्याबिटमा जम्प हुनु इज अल्सो अ मिस्टेक। मैले यो स्टडी ह्याबिट भनेर कसरी भने भन्दाखेरि कुनै स्टुडेन्टले के गर्छ भन्दाखेरि आज एउटा टिचरको लेक्चर्सहरू प्रयोग गरेर भोलि फेरि अर्को टिचरको लेक्चर्सहरू प्रयोग गर्छ र आज ऊ चाहिँ बिहान पढ्छ, बिहान उठेर 6 बजे, त्यसपछि फेरि भोलि फेरि रातिको 12 बजीसम्म ऊ पढिरहेको हुन्छ। द्याट्स अल्सो अ मिस्टेक। तिम्रो माइन्डले नि होइन यो पढ्ने भनेको जस्ट स्टडी मात्रै होइन कि तिम्रो माइन्डले क्याच गर्नु पऱ्यो कि तिमीले सम्झिनु पऱ्यो, तिमीले पढेर मात्रै हुँदैन। त्यही भएर आफ्नो माइन्डलाई ट्रेन गर। कति बेला चाहिँ मैले पढेर कति बेला आउँछ भनेर तिमीले आफूलाई सोध्ने क्वेसन हो। जति बेला तिमीलाई आउँछ त्यति बेला बल्ल तिमीले पढ्न थाल्ने हो। अरूको स्टडी सेसनहरूको बारेमा सोचेर त्यस्तो गर्ने होइन। एउटा स्टडी सेसनबाट अर्को स्टडी सेसनमा जम्प पनि हुने होइन। तिमीले मिलाएर प्याटर्न वाइज डेन्जर मिस्टेक जुनले चाहिँ धेरैजनाको लाइफ पनि बिगार्नै सक्छ। द्याट इज नट प्लानिङ योर डे। के तिमीले आफ्नो दिनलाई नै प्लान गरेर अगाडि बढेनौ। मैले के भन्न खोजेको भन्दाखेरि यदि तिमी एउटा CE एस्पिरेन्ट हो भने तिमीले बिहान उठ्ने बित्तिकै एउटा नोट कपी बनाऊ र आफ्नो प्लान्स हातले नै लेख। दिमागमा सोच्ने होइन, हातले नै लेख। आज म कुन लेसन पढ्छु भनेर गर्ने। तिम्रो रुटिन भन्ने हुन्छ नि। मान्छेहरूले भन्छ दाइ तपाईँको रुटिन के हो, कति घन्टा पढ्नुहुन्थ्यो? माई गड ब्रो, म कहिलेकाहीँ 2 घन्टा पढ्थेँ, कहिलेकाहीँ 3-4 घन्टा पढ्थेँ, कहिलेकाहीँ पढ्दैन पनि भन्नु त यो लास्टको चाहिँ नभनौँ। अरू चाहिँ मैले गर्थेँ कि लाइक मेरो स्टडी आवर्स यति नै भन्ने फिक्स चाहिँ हुन्थेन। बिकज मैले चाहिँ बिहान उठेर के गर्थेँ भन्दाखेरि आज कतिवटा लेसन भ्याउने, के पढ्ने, कुन सब्जेक्ट भन्ने मेरो दिमागमा फिक्स थियो होइन। तिमीले चाहिँ त्यहीबाट अगाडि बढ्नु पऱ्यो कि तिमीले त्यसरी सोचेर भएन। तिमीलाई चाहिँ यस्तोमा कुनै प्लान्स अथवा हेल्प चाहिएको छ भने मैले तल चाहिँ आफ्नो कन्ट्याक्टको लिङ्कहरू हालिदिएको छु, त्योबाट मलाई कन्ट्याक्ट गर्नु। म चाहिँ तिमीलाई मेन्टरसिपमा कसरी अगाडि बढ्ने भनेर पनि एउटा सोर्स पनि देखाइदिन्छु है। त्यही भएर थ्याङ्क यू भेरी मच फर वाचिङ सबैजनामा होइन। यदि तपाईँहरूलाई चाहिँ मेन्टरसिपको चाहिँ कुनै पर्सनल वेमा केही हेल्प चाहिएको छ भने चाहिँ तल कमेन्ट गर्नु। म चाहिँ तपाईँहरूलाई सोर्स पनि देखाइदिन्छु कहाँबाट मेन्टरसिप लिने भनेर। र तपाईँहरूले चाहिँ होइन आफ्नो CE प्रिपरेसन चाहिँ जसरी पनि अगाडि बढाउनुपर्छ। केही डाउट छ भने यो भिडियोको कमेन्टमा
गएर कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि यो भिडियोको डिस्क्रिप्सन चाहिँ चेक गर्नु, मैले बनाएको हरेक भिडियोको डिस्क्रिप्सन चेक गर्नु, बिकज मैले तपाईँहरूकै डिमान्ड अनुसार भिडियोजहरू बनाइरहेको हुन्छु। र थ्याङ्क यू भेरी मच फर वाचिङ, टेक केयर, गुड लक फर यर CE। आई होप तिमीहरूको नाम निक्लियोस् र आफ्नो साथीले चाहिँ सेयर गर्न नबिर्सिनुहोस्। फेरि आफ्नो निक्लिने आफ्नो साथीको ननिक्लिने, द्याट्स नट अ फन। मेरो त पुरै ग्रुपकै नाम निक्लेको थियो। ओके साथीहरू, टेक केयर।